सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह, जय मसीह। जय मसीह। अनलाइनमा हुनुभएको सबै प्रियहरूलाई पनि मण्डलीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट जय मसीह। अनि गाह्रो छ है, सबै कुराहरू गाह्रो छ, तर गाह्रोहरूमाथि पनि हाम्रो परमेश्वर हुनुहुन्छ जो विजय हुनुहुन्छ। अनि विजय परमेश्वरमा हामी उहाँले हामीलाई येशू ख्रीष्टमा विजयी ल्याउनु भएको छ। हामी गएको केही हप्तादेखि एउटा पापका कुराहरू अनि पापमाथि हामी कसरी विजय हुने भन्ने विषयमा चाहिँ हामी हेर्दै आएका छौँ। अनि कति कुराहरू हामीले सिक्दै गर्दा हामीले सुनेका कुरा हामीले सिकेका कुराहरू हाम्रो मगजमा आउँछ, दिमागमा। अनि जब हामी प्रार्थनासहित मनन गर्दै गर्छौँ त्यो विषयमा भने अनि मगजबाट चाहिँ हृदयमा पुग्छ वचन। चाहिँ दिमागमा मात्रै बस्यो भने दिमागले चाहिँ मान्छेलाई घमण्डी बनाउँछ। जब मान्छे ज्ञान मात्रै बढ्छ होइन, टाउको मात्रै ठुलो भयो भने त्यो कुपोषण हुन्छ। हामीले वचनको ज्ञान मात्रै प्राप्त गर्नु चाहिँ त्यसले हामीलाई झन्झन खराबीतिर लान सक्छ, अथवा हामीलाई अझ भलाई आशिषमा भन्दा पनि हामीलाई चाहिँ बर्बादीतर्फ लान पनि सक्छ। तर जब वचन चाहिँ दिमागमा आउँछ अनि त्यो वचन जब हामी प्रार्थनासहित मनन गर्छौँ अनि जब हृदयमा जाँदछ अनि हृदयबाट चाहिँ त्यो वचनद्वारा जब हाम्रो जीवन चाहिँ परिचालित हुन्छ अनि त्यो चाहिँ आशिषको जीवन हुने कुरा हो। आमेन। अनि हामीले डरको आत्मामाथि कसरी विजय हुने भन्ने विषयमा हामीले सिकेका छौँ वचनबाट। अनि त्यो तपाईँले मेरो जीवनमा प्र्याक्टिकल्ली लागू हुनु पऱ्यो। हामीले लोभको आत्मामाथि कसरी विजय हुने भन्ने विषयमा हेऱ्यौँ। अनि त्यसपछि गएको हप्ता हामीले कसरी हामी व्यभिचारको आत्मामाथि अनि यो कामुकताको आत्मामाथि हामी विजय हुन सक्छौँ भन्ने विषयमा वचनबाट हामीले हेरेका थियौँ। अनि यो हप्ता हामी अर्को एउटा जटिल पापको विषयमा हेर्नेछौँ अनि त्यो हो घमण्ड। है, घमण्डको विषयमा हामी हेर्नेछौँ। वचनको खण्ड आज हितोपदेश 16 अध्यायको 18 पद एक पद मात्रै हुनेछ। छामन सिपनुचाङ सिफालचल हाङकुजलमान प्रवेश मेरा। अनि आज वचनको शीर्षक रहेको छ घमण्डमाथि विजय। घमण्डमाथि विजय भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँ बाइबल पल्टाउँदै गर्नुहोस् अनि पाउनुहुन्छ होला। एक पद मात्रै भएको कारणले गर्दा हामी वचनलाई पाठ गर्नेछौँ। वचनमा यसरी लेखिएको छ, सोलोमनले लेख्नुभएको वचन हो यो, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आमेन। हाम्रो नेपाली बाइबलमा चाहिँ आउँछ भनेर लेखेको छ है। हामीले हेऱ्यौँ भनेदेखि सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ भनेर लेखेको छ। तर जब हामी अङ्ग्रेजी बाइबलमा हेर्छौँ, अङ्ग्रेजी बाइबलमा चाहिँ के भनेको छ भने प्राइड गोज बिफोर द डिस्ट्रक्सन, अ हट स्पिरिट बिफोर अ फल। अङ्ग्रेजीमा चाहिँ आउँछ होइन तर जान्छ भनेको छ है। अङ्ग्रेजीमा त कम्स हुनुपर्ने होइन, तर के अरे आउँछ भन्नु चाहिँ कम्स हुनुपर्छ। अङ्ग्रेजी बाइबल हामी हेऱ्यौँ भनेदेखि चाहिँ प्राइड गोज बिफोर द डिस्ट्रक्सन, अ हट स्पिरिट बिफोर अ फल। मानिसको जीवनको बाटो हिँड्दै गर्दाखेरि उसको अघि अघि चाहिँ घमण्ड छ भने घमण्डको पछि पछि जाने मान्छे चाहिँ विनाशमा पुग्छ। अनि हट स्पिरिट अथवा घमण्डी आत्मा, यो प्राइडलाई चाहिँ नेपालीमा अभिमान भनेर उल्था गरिएको छैन, अभिमान। अनि घमण्डी आत्मालाई चाहिँ हट स्पिरिट भनेको छ। अनि तिनीहरूको पछि लाग्यो भने तिनीहरूले चाहिँ हामीलाई कि त विनाशमा कि चाहिँ पतनमा लिएर जान्छन्। तिनको पछि लाग्नु चाहिँ फाइदाको कुरा होइन। नेपाली बाइबलमा हामी विभिन्न ठाउँमा यो शब्दहरू पाउँदछन्, अभिमान, घमण्ड, अहङ्कार, अहम्ता। यी विशेष गरी यो चारवटा शब्दहरू हामी बारम्बार पाउँछौँ है, फरक ठाउँमा फरक किसिमबाट प्रयोग भएको छ। तर यी चारवटा शब्दहरू एकदम दोहोरिन्छन्, अभिमान, घमण्ड, अहङ्कार र अहम्ता। तर यी चाहिँ पर्यायवाची शब्दहरू हुन् है।
यी उस्तै शब्द हुन् यिनीहरूले दिने अर्थ चाहिँ एउटै गुण एउटै चरित्र एउटै स्वभावलाई चाहिँ यिनीहरूले यो यो शब्दहरूले चाहिँ जनाउँदछ अनि यो घमण्ड भन्ने शब्द चाहिँ यो अहंकार अथवा अभिमान घमण्ड अहंता जे भने तापनि यो चाहिँ संसारको पहिलो पापको कारण हो संसारमा पाप आउनुको मुख्य कारण चाहिँ यो घमण्ड हो है अनि किनभने पहिलो पतन चाहिँ लुसिफरको पतन मान्छेभन्दा पहिले त स्वर्गदूत पतन भएको लुसिफर अनि लुसिफरको पतनको कारण हामी हेर्छौँ भने अहंता र घमण्डको कारणले गर्दाखेरि ऊ चाहिँ पतन भएको अङ्ग्रेजीमा चाहिँ पापलाई सिन भन्छ एसआइएन सिन घमण्ड अथवा अहंतालाई चाहिँ प्राइड भन्छ एस पिआरआइडिई अनि यो पाप र घमण्ड अथवा पाप र अहंकार चाहिँ एउटै कुरा हो भनेर चाहिँ बाइबल विद्वानहरूले बताउनु भएको छ कारण के हो भनेदेखि यो सिन एसआइएन सिनको पनि बिचमा आई हुन्छ पिआरआइडी प्राइडको पनि बिचमा आई हुन्छ अनि हरेक किसिमका आई सेन्टर हरेक किसिमको आई सेन्टर सबै कुराहरू चाहिँ ममा केन्द्रित म भन्ने कुराहरू चाहिँ म मेरो र मलाई होइन यो चाहिँ पापको जरो हो हरेक कुराहरू जसको बिचमा चाहिँ म हुनुपर्छ मेरो निम्ति र मलाई भन्ने कुराहरू मात्रै जब हामी केन्द्रित हुन्छ त्यसले त्यो चाहिँ सबै पाप अनि एकजना पास्टरले भन्नुहुन्थ्यो परमेश्वरले हामीलाई त्रिएक परमेश्वरको सेवा गर्नलाई भन्नुभएको छ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई तर आज मानिसले चाहिँ आफ्नै त्रिएक बनाएको छ अरे म मेरो र मलाई होइन मान्छेले त्रिएकको सेवा चाहिँ गर्छ तर त्रिएक परमेश्वरको होइन तर आफ्नै त्रिएक बनाएको छ म मेरो र मलाई भनेर मात्र उसको जीवनभरि त्यही कुराहरूले उसलाई डोर्याएको हुन्छ अनि त्यस त्यो चाहिँ सुरुवात के भनेदेखि घमण्ड है घमण्ड लुसिफरको पतनको कारण घमण्ड हो अनि त्यसैले आदाम र हव्वालाई परीक्षा गरेर संसारको पहिलो उनीहरू संसारको पहिलो मानिस पनि हो संसारको पहिलो पापी पनि होइन आदाम र हव्वा चाहिँ संसारको पहिलो मानिस र संसारको पहिलो पापी भयो अनि आज यही घमण्डको कारणबाट अधिकांश कुराहरू तहस नहस भइराखेका है हामीले यसलाई राम्ररी बुझ्नुपर्छ र हामीले बुझ्यौँ भने मात्रै यसमाथि विजय हुन हामी सक्छौँ यो के हो यसको गुण चरित्र यसको खतरा के हो भन्ने कुरा हामीले स्पष्ट बुझ्नुपर्छ हुन त घमण्डको बारेमा सिकाइराख्नु अथवा बताइराख्नु पर्ने कुरा होइन किनभनेदेखि घमण्ड के हो हामी सबैलाई थाहा छ किनभनेदेखि मभन्दा बाहेक सबै घमण्डी छन् होइन हामीलाई घमण्डको बारेमा के हो भनेर सोध्यो भनेदेखि ऊ त्यसको चरित्र घमण्डी भनेको कस्तो हुनुपर्छ त्यो जस्तो होइन त्यो चाहिँ घमण्डी हो त्यो हो अनि साधारणतया घमण्डको परिचय दिनु पऱ्यो भनेदेखि मभन्दा बाहेकका सबै मानिसहरूको चरित्र चाहिँ घमण्डी हो होइन मभन्दा बाहेक सबै मानिस चाहिँ घमण्डी हो यो चाहिँ हाम्रो साधारण परिभाषा हुन्छ है तर घमण्डको लिस्टमा कहिले पनि मान्छेले आफूलाई चाहिँ राख्न चाहँदैन मभन्दा बाहेकका सबै कुराहरू मभन्दा बाहेकका कुराहरू मात्रै हुँदछन् अनि एकजनाले यसरी भन्नुभयो यो अधिकांश समयमा कसरी कस्तो हुन्छ भने जो घमण्डी छ त्यसले चाहिँ आफूलाई घमण्डी देख्दैन जो नम्र छ उसले चाहिँ आफूलाई घमण्डी जस्तो ठानिराखेको हुन्छ है उल्टो हुन्छ अनि मान्छेलाई हामीले सोध्यो भनेदेखि अधिकांश मान्छेहरूको चाहिँ उत्तर के आउँछ अरे म चाहिँ बिचमा पर्छु म चाहिँ एभरेज होइन म चाहिँ एभरेज रेसियोमा अधिकांश मान्छेहरूको उत्तर चाहिँ आफू एभरेज रेसियोमा भएको मान्छे अरे मान्छे मान्छेलाई सोध्यो भनेदेखि चाहिँ सही उत्तर आउँदैन मान्छेबाट चाहिँ सही उत्तर हामी पाउन सक्दैनौँ यसको विषयमा हामीले वचनबाटै हेर्नुपर्छ अनि जोन स्टोर्ट भन्ने एकजना बाइबल विद्वान पास्टर उहाँले यसरी भन्नुभएको छ इसाई जीवनमा हाम्रो सबैभन्दा ठुलो दुश्मन घमण्ड हो र हाम्रो सबैभन्दा असल मित्र चाहिँ नम्रता इसाई जीवनमा हाम्रो सबैभन्दा ठुलो दुश्मन चाहिँ घमण्ड हो र हाम्रो सबैभन्दा ठुलो र असल मित्र चाहिँ नम्रता हो अनि हामीले यो घमण्डको बारेमा बुझ्नुपर्ने पहिलो कुरा के भने घमण्डको समस्या के हो त वास्तव प्रब्लम अफ प्राइड घमण्डको समस्या के हो त भन्ने कुरा बुझ्नु पऱ्यो
पहिलो कुरा घमण्डको समस्या के हो भनेदेखि घमण्ड किन समस्या हो घमण्ड चाहिँ वास्तव प्रब्लम वाइ द प्रब्लम भने किन र कसरी यो समस्या छ भन्दा परमेश्वरले घमण्ड अनि घमण्डी स्वभाव भएका मान्छेहरूलाई घृणा गर्नुहुन्छ मन नपराउने मात्रै नै घृणा गर्ने पहिलो प्रब्लम चाहिँ पहिलो समस्या के हो भनेदेखि परमेश्वरले घृणा गर्नुहुन्छ हितोपदेश 16 को 5 पदमा परम प्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ यो निश्चय छ तिनीहरू दण्डरहित रहने छैन घिन मान्नु र मन नपराउनु फरक कुरा है घिन लागेको कुरा चाहिँ नाक बन्द गरिहालिन्छ किन गनाउँछ घिन लाग्ने कुराहरूको छेउमा जान मन पर्दैन त्यो छेउमा आयो भने तर्केर हिँड्ने होइन घिन मानेको मन नपरेको कुरा चाहिँ के भनेदेखि मन नपरेको कुरा चाहिँ ठिकै छ नि त लिदिउँ मन त मलाई पर्दैन तरै पनि भनेर मन नपरेको कुरासँग बस्न सकिन्छ मन नपरेको मान्छेसँग बस्न सकिन्छ मन नपरेको मान्छेसँग खान सकिन्छ होइन तर गनाउने मान्छेसँग बस्न खानलाई गाह्रो हुन्छ होइन विशेष गरी गनाउने अब घाउ शरीरमा घाउै घाउ अथवा त्यो चाहिँ फोहोरले भरिएको छ भनेदेखि गाह्रो हुन्छ अस्ति बिहिबारको मात्रै घटना हो नि त यो मैले त्यो घटनाबाट यो वचन तयार गरेको चाहिँ होइन म ट्रेनमा चढेर आउँदै थिएँ सौली स्टेसनबाट एकजना पुरै लगेज सगेज पुरै प्याक लिएर चाहिँ एकजना चढ्नुभयो अनि मेरो छेउमा सिट खाल्थ्यो आएर ढ्याप्प बस्नुभयो होइन उहाँ चाहिँ सौली स्टेसनको लोकल खाते हुनुहुन्थ्यो मतलब एकदमै भिआइपी उहाँको आफ्नै त्यो त्यहाँ कहिले नुहाउने गर्ने उहाँलाई त्यहाँ नुहाउने ठाउँ पनि हुँदैन होइन त्यो बाहिर सडकमा बस्ने मान्छेहरू अनि साह्रै बास्ना उहाँको एकदमै लामो समयदेखि बनाएको पर्फ्युम चाहिँ आयो जुन चाहिँ मेरो नाकले सुहाउन सकेन होइन मलाई खुट्टा दुखेको थियो मलाई चाहिँ लामो यात्रा थियो टाढा जानुपर्ने सिट प्यारो थियो मान्छे धेरै छन् तर पनि मैले के निर्णय गरेँ भने म यो सिट छोडिदिन्छु म यहाँ बस्न सक्दिनँ अनि म उठेर त्यो सिट मात्र होइन म त्यो डब्बा नै छोडेर अर्को डब्बामा गएर उभिएर आफ्नो यात्रा गरेँ गनाउने त्यो मतलब घिन मान्ने भन्ने कुरा चाहिँ त्यो है नचिनेको मान्छेसँग बसिन्छ होइन मन नपरे पनि परे पनि तर घिन मान्नु र मन नपरे यो चाहिँ हामीले स्पष्ट बुझ्नुपर्छ वचनले के भन्छ भने परमेश्वर चाहिँ हृदयमा घमण्ड भएका सबैलाई परमप्रभु घृणा गर्नुहुन्छ हामी जति उहाँको छेउमा जान खोज्यो नि गनाउँछ अनि भाग्नु पऱ्यो नि छोडेर हिँड्नु त प्रभु अर्को ट्रेनमा अर्को ट्र्याकमा गएर बस्दिनु भयो भनेदेखि हामी जतिसुकै म प्रभुको नजिक जान चाहन्छु म प्रभुको नजिक हुन चाहन्छु के गर्ने गनाएपछि परमेश्वर अर्को ट्र्याकमा अर्को अर्को डिब्बामा गएर बस्नुहुन्छ म त्यहाँ जान्छु परमेश्वर झर्दिनु होला होइन गाह्रो भयो तर यो घमण्डको समस्या हामीले बुझ्नुपर्ने घमण्ड चाहिँ किन समस्या भन्दा परमेश्वर यसलाई घिनाउनुहुन्छ है परमेश्वर प्रेम हुनुहुन्छ उहाँ सबैलाई प्रेम गर्नुहुन्छ तर किन घिनाउनुहुन्छ भनेको परमेश्वर प्रेम हुनुभएको कारणले गर्दा उहाँले प्रेम गर्नुभएको कारणले गर्दा कति कुराहरू छन् जसलाई उहाँ मन पराउनुहुन्न कति कुराहरू छन् जसलाई उहाँ घृणा गर्नुहुन्छ कति कुराहरू छन् जसको उहाँ विरोध गर्नुहुन्छ तर यो घमण्ड चाहिँ यस्तो कुरा हो जसको चाहिँ जसलाई चाहिँ परमेश्वरले मन पनि पराउनुहुन्न घृणा गर्नुहुन्छ यसको विरोध पनि गर्नुहुन्छ तिनटै कुरा गर्नुहुन्छ परमेश्वरले घृणा पनि गर्नुहुन्छ मन पनि पराउनुहुन्न अनि विरोध पनि गर्नुहुन्छ याकुब 4:6 याकुबले यसरी भन्दछन् परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ यसको कारण के हो भने घमण्डले अथवा घमण्डी मानिसले परमेश्वरको स्थानमा आफूलाई राख्छ है अर्थात् यसले परमेश्वरको महिमालाई आफ्नो बनाउन चाहन्छ हेर्नुहोस् है परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ परमेश्वर एकदम उदार हुनुहुन्छ परमेश्वरले दिने कुरामा उहाँसँग सबै कुरा भएका कुराहरू परमेश्वर आफ्ना मानिसहरूलाई आफ्नो सृष्टिलाई सबै कुरा दिनुहुन्छ यसको प्रमाण त हामीसँग छ उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि तपाईँ र मेरो निम्ति बाँकी नराखिकन क्रुसमा मर्नको लागि दिनुभयो होइन परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई पनि बाँकी नराखिकन तपाईँ र मेरो निम्ति क्रुसमा मर्नलाई दिनुभयो तर एउटा कुरा छ परमेश्वर कसैलाई पनि दिनुहुन्न त्यो चाहिँ के भने उहाँको महिमा परमेश्वरले सारा कुरा मानिसलाई दिनुहुन्छ तर परमेश्वरले कसैसँग पनि सेयर गर्न नचाहने कुरा चाहिँ के भने उहाँको महिमा चाहिँ उहाँ कसैलाई पनि दिन चाहनुहुन्न अनि जब कुनै पनि सृष्टिले कुनै पनि कुराले आफ्नो महिमा लिन खोज्छ भने परमेश्वर त्यसलाई रुचाउनुहुन्न
अनि यो घमण्ड भनेको त्यस्तो कुरा हो जसले चाहिँ परमेश्वरको स्थानमा आफूलाई पुर्याउँछ, परमेश्वरको महिमा चाहिँ आफूले लिन चाहन्छ, जसको कारणले गर्दा परमेश्वर यसलाई सहन सक्नुहुन्न। दोस्रो कुरा के हो भने घमण्डको दोस्रो समस्या के हो भनेदेखि घमण्डले परमेश्वरलाई घृणा गर्छ, अथवा घमण्ड अथवा घमण्डीले। पहिलो कुरा चाहिँ परमेश्वरले घमण्डीलाई घृणा गर्नुहुन्छ, दोस्रो कुरा चाहिँ त्यसको उल्टो घमण्डीले परमेश्वरलाई घृणा गर्छ, त्यसकारण यसको समस्या। भजन सङ्ग्रह 10:4 यसरी लेखिएको छ, आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसको सबै विचारमा परमेश्वरलाई स्थानै हुँदैन। सिएस लुइस भनी तपाईँले नाम सुन्नुभएको छ होला, एकजना प्रख्यात बाइबल विद्वान हुनुहुन्छ उहाँ, अनि क्रोनिकल्स अफ नानिया भन्ने उहाँले एउटा त्यो मुभी मतलब त्यो किताब पनि लेख्नुभएको, त्यो पछि त्यसको मुभी पनि बनेको छ, अनि क्रिस्चियन जगतमा एकदमै प्रख्यात हुनुहुन्छ सिएस लुइस भन्ने। उहाँले के भन्नुभएको छ, अ प्राउड म्यान इज अलवेज लुकिङ डाउन अन थिङ्स एन्ड पिपल, एन्ड अफकोर्स एज लङ एज यु आर लुकिङ डाउन यु क्यान नट सी समथिङ देयर इज अबोव यु। है तपाईँ अङ्ग्रेजी त राम्रै बुझ्नुहुन्छ, सही भने म यसलाई उल्टा गरिदिन्छु, होइन एउटा घमण्डी मानिसले चाहिँ जहिले पनि अरू व्यक्ति र सबै कुराहरूलाई तल राखेर हेरेको हुन्छ, अनि जबसम्म तपाईँ तल हेर्नुहुन्छ तपाईँले माथि भएका कुरालाई देख्न सक्नुहुन्न। तल हेरेको मान्छेले माथिको कुरा देख्न सक्दैन, अनि परमेश्वर चाहिँ माथि रहनुहुन्छ, अनि घमण्डी मान्छेले कहिले पनि परमेश्वरलाई देख्न सक्दैन, किनकि उसको नजर जहिले पनि अरूलाई हेर्नलाई तलतिर घोप्टिएको हुन्छ। अनि तेस्रो यसको समस्या, मैले पहिलो समस्या के भने परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ, दोस्रो समस्या घमण्डले अथवा घमण्डीले परमेश्वरलाई घृणा गर्छ, अनि तेस्रो समस्या के भने घमण्डले सधैँ मानिसलाई पतनमा डोर्याउँछ, घमण्डले जहिले पनि पतनमा डोर्याउँछ। आजको वचन खण्ड त्यही भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। यसै या 2:11-12 यसरी लेखिएको छ, मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेकी झारिनेछ, त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ, सबै अहङ्कारीहरू सेकी गर्नेहरू र मै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको एक दिन यस्तो एक दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन्। चार्ल्स स्पर्जन भन्ने साउदर्न बप्टिस्ट थियोलोजियन, तपाईँले सुन्नुभएको छ होला यो नाम, चार्ल्स स्पर्जन भन्ने बाइबल विद्वान, उहाँले के भन्नुभएको छ भने एभ्री पर्सन हेज अ चोइस बिट्विन बिइङ हम्बल अर बिइङ हम्बल्ड, उस्तै उस्तै सुनिन्छ होला, मैले प्रनाउन्स राम्रोसँग गर्न जान्दिनँ भने, होइन, यु क्यान हम्बल युर सेल्फ अर लेट गड डु इट फर यु। यसरी बुझ्यो यसलाई, प्रत्येक मानिसमा म आफू नम्र बन्ने कि अथवा म नम्र बनाइने भन्ने कुराको चोइस हुन्छ, रोज्ने, होइन, कि तपाईँ आफै परमेश्वर सामान आफूलाई नम्र तुल्याउनुहुन्छ अथवा परमेश्वरले तपाईँलाई नम्र बनायो र नम्र बनेको चाहनुहुन्छ, तपाईँ नम्र बन्ने कि बनाइने भन्ने कुरा, एक्टिभ कि प्यासिभ भन्ने कुरा, होइन, तपाईँ आफै परमेश्वरको अगाडि नम्र बन्नुभयो भनेदेखि भइहाल्यो, नत्र परमेश्वरले तपाईँ र मलाई चाहिँ घोक्रिएर बटारेर भाँचेर जसरी हुन्छ नम्र चाहिँ परमेश्वरले बनाएरै छाड्नुहुन्छ। त्यस कारण हामी विश्वासीहरूलाई वी ह्याभ अ चोइस, होइन, हामी परमेश्वरको अगाडि नम्र हुने अथवा परमेश्वरद्वारा नम्र बनाइने भन्ने कुरा। अधिकांश समयमा चाहिँ तपाईँ र मेरो जीवनमा के छ, हामी नम्र बन्दैन, हामी नम्र बनाइएका हौँ, होइन, हामी चाहिँ बनाइनै पर्छ, नबटारिकन नघुमाइकन हामी लाइनमा आउँदै आउँदैन, तर भलो त्यो छ कि हामी प्रभुको अगाडि आफूलाई नम्र बनाऊ। घमण्ड के हो त, है, घमण्डको बारेमा त हामीलाई थाहा छ, अघि पनि मैले परिचय दिएको छु, नेपाली बाइबलमा चाहिँ घमण्ड भन्ने दुईवटा अर्थमा हामी पाउँदछौँ, है, दुई किसिमबाट घमण्डको प्रयोग भएको छ, तर अङ्ग्रेजी बाइबलमा त्यसको फरक हामी पाउँदछौँ। एउटा मैले त्यसलाई एउटा चाहिँ सकारात्मक घमण्ड भने, है, सकारात्मक घमण्ड, ध्यान दिएर सुन्नुहोस् है, यति मात्रै बस्नु भने घमण्ड सकारात्मक रहेछ, म चाहिँ अब सबै घमण्ड चाहिँ सकारात्मक किसिमबाट लिन्छु भनेर चाहिँ बाहिर नजानुहोस् है, एकछिन पर्खिनुहोस् है, अब यसलाई मैले अर्को भाषामा चाहिँ गर्व भनेर राखेको छु, होइन,
त्यो चाहिँ घमण्ड होइन. नेपाली बाइबलमा धेरै ठाउँमा जस्तो यर्मिया 9:23-24 चाहिँ यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले यस जसले पृथ्वीमा दया न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु परमप्रभु भन्नुहुन्छ. अनि दोस्रो कोरन्थी 10:17 पनि त्यही भनेछ, घमण्ड गर्नेले परमप्रभुमा घमण्ड गरोस्. तर जब हामी अङ्ग्रेजी बाइबलमा हेर्छौँ यहाँ चाहिँ प्राइड अथवा प्राउड भन्ने कुरा लेखेको छैन. के लेख्छ भने लेट हिम हु बोस्ट बोस्ट इन द लॉर्ड. बिओएएसटी बोस्ट भन्ने शब्द प्रयोग गर्छ. यो चाहिँ के भनेदेखि शानले होइन गर्व गर्नु होइन. यो बोस्ट बोस्ट चाहिँ कस्तो भनेदेखि कुनै उपलब्धिप्रति चाहिँ एकदम खुसीले धन्यवादी भएर होइन त्यो प्रभुमा चाहिँ प्रभुले दिनुभएको एउटा आशिषको कुरालाई लिएर चाहिँ प्रभुमा एउटा धन्यवादी हृदयले उफ्राउनु नाच्नु अनि रमाउनु चाहिँ बोस्टिङ गर्ने कुरा. अनि त्यो चाहिँ अरूलाई सुनाउने पनि कुरा. हेर्नुहोस् त परमेश्वरले मेरो जीवनमा यस्तो काम गर्नुभयो, त्यो चाहिँ गर्व गर्ने कुरा. तर तपाईँलाई थाहा छ मैले यस्तो गरेँ नि भनेर चाहिँ जब हाम्रो कुरा हामी अगाडि लिएर हाम्रो चाहिँ हामीलाई आफू ल्याउँछौँ जब आई चाहिँ सेन्टरमा आउँछ अनि त्यो चाहिँ घमण्ड हुन्छ. तर परमेश्वरले गर्नुभएको महानता मेरो जीवनमा परमेश्वरले गर्नुभएका कामलाई जब हामी बढाइ गर्छौँ त्यसलाई त्यो कुरा गर्दै गर्दा मेरो उन्नति प्रगति अथवा मसँग भएका कुनै पनि कुराहरू उपलब्धिको बारेमा मैले बोल्दै गर्दा त्यसको स्रोत र मालिक चाहिँ परमेश्वर हुनुहुन्छ भने जब हामी त्यो कुरालाई स्वीकार गरेर अनि मानिसहरूलाई सुनाउँछौँ त्यो चाहिँ के भन्छ अरे त्यसले चाहिँ परमेश्वरलाई उचाल्दछ है. अनि त्यसलाई चाहिँ मैले सकारात्मक घमण्ड भनेर भन्न चाहे. अब आज हामीले कुरा गर्दै गरेको हामीले डिल गर्नुपर्ने र हामीले विजय हुनुपर्ने हामीले अधीन गर्नुपर्ने घमण्ड चाहिँ नकारात्मक घमण्ड है. नकारात्मक घमण्ड त्यो चाहिँ पहिलो पाप हो जसको विषय हामी कुरा गर्दैछौँ. अनि यसैया 14:12-15 हामी हेऱ्यौँ भने लुसिफरको पतनको बारेमा त्यसको घमण्डको कुराहरू हामी त्यहाँ पाउँदछौँ होइन. ए बिहानको तारा प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छस्, उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस, तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उचालिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु होइन. कसरी त्यो चाहिँ लुसिफर पतन भएको कुरा चाहिँ त्यो किन र कसरी भन्ने उसको घमण्डको कुरा चाहिँ उसले परमेश्वरको बराबरी आफूलाई राख्न चाहेको कारणले पतन भएको हामी पाउँछौँ. त्यो चाहिँ घमण्ड घमण्ड पहिलो पाप मात्र नभएर यो सबै पापको मूल र अरू सबै पापका अरू सबै पाप चाहिँ यो घमण्डका हाँगाहरू हुन् भन्न सकिन्छ है. सबैहरू पापहरू चाहिँ यो घमण्डका हाँगा अथवा यसबाट पलाएका टुसा र मुनाहरू भनेर हामी बुझ्न सक्छौँ. अनि घमण्डले अरू सबै काले पापमा डोर्याउँछ. जब घमण्ड सुरु हुन्छ घमण्डले चाहिँ अरू त्यसका शाखा भाइ बहिनी पापहरूमा चाहिँ डोर्याउँछ. पहिलो यसले डोर्याउने पाप के हो भनेदेखि परमप्रभुमा समर्पित हुनुको साटो अनाज्ञाकारी भयो, घमण्डबाट आउने कुरा. पहिलो समुएल 15 हामी हेऱ्यौँ भने कसरी राजा साउल चाहिँ परमेश्वर त्यो समुएललाई पर्खेर बलिदान चढाउनु समुएललाई पर्खिनु पर्ने ऊ आफै चाहिँ अब के चाहियो कहिले बलिदान म आफै लगेर चाहिँ चढाइदिन्छु म राजा जस्तो मान्छे के चाहियो किन पर्खिनु कति पर्खिने पर्खिनुको नि हद हुन्छ नि एउटा राजालाई यस्तो कुर्न लाउने हो भनेर चाहिँ ऊ आफै बलिदान लिएर चाहिँ अर्पण गरेको कुरा हामी पाउँदछौँ. अनि त्यहाँ चाहिँ त्यो क्षण यस्तो भयो उसको घमण्डले गर्दा परमेश्वर उसलाई राजाबाट इन्कार गरौँ. परम प्रभुमा समर्पित हुनुको सट्टा अनाज्ञाकारितामा डोर्याउने काम गर्छ घमण्डले. दोस्रो कुरा चाहिँ इमान्दार जीवनको सट्टा पाखण्डीपनमा डोर्याउँछ है. जब मान्छे घमण्डी हुन्छ अनि प्रभु कुरा गर्दै म त यस्तो होइन म चाहिँ प्रभुमा यस्तो छु होइन मेरो त जीवन मेरो प्रार्थनाको जीवन सुन्नुहोस् होइन मैले प्रभुमा अब मेरो एउटा प्रभुमा दिने कुराहरू भयो सङ्गति जाने कुराहरू भयो अब यो चाहिँ पास्टरसँगको सम्बन्धमा भयो होइन मिसनतिर सबैतिर मेरो चाहिँ हेर्नुहोस् यस्तो हरेक कुराहरू चाहिँ भित्र सबै
सडेका कुहिएका कुरा लिएर हामी बाहिर जाएँ, प्लास्टर गरेर चिप्ला कुरा गरेर हिँड्ने मान्छे बनिदिन्छौँ है। पाखण्डीजी भन्ने एउटा प्रभुमा एउटा इमान्दारिताको जीवनभन्दा पाखण्डी जीवन चाहिँ यसले बनाउँछ। आफू प्रतिष्ठित व्यक्ति भइटपेर आहार नै नहुनुभन्दा आफू केही नभएर पनि आफ्नो एउटा दास हुनु बेस हो भनेर चाहिँ सोलोमनले हितोपदेश 12 9 भन्दछन्। विशेष गरी प्रभु येशूले मत्ती 23:5 भन्दा तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्छन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पत्री ठुलो बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। सबै मानिसलाई देखाउनलाई गरिने धार्मिक क्रियाकलापहरूमा डोर्याउँछ। अनि घमण्डले डोर्याउने अर्को पाप के भने प्रेमको सट्टा न्याय गर्ने स्वभाव बनाउँछ। पहिलो कुरन्थी 8:1 के भन्दैछ, घमण्ड ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। जब मान्छे घमण्डी हुन्छ ऊ चाहिँ प्रभुको प्रेममा प्रेम गर्ने कुरा भन्दा पनि न्याय गर्ने त्यो त्यस्तो उस्तो त्यस्तो उसको अगाडि चाहिँ कोही पनि मान्छे ठिक हुँदैन, सबै चाहिँ सबैको खराबी अनि उसलाई बिहानदेखि बेलुकासम्म अर्काको खण्डन गर्दै समय हुँदैन त्यस्तो बनायो। त्यो चाहिँ के भने अनि डिफिनेसन चाहिँ के भन्छ, म चाहिँ खास नम्र भएको कारण मैले उसको वास्ता गरेको कारणले उसको फिक्री गरेको कारणले मैले यस्तो भनेको, उसको डिफिनेसन त्यसको डिफिनेसन त्यसरी आउँछ है। तर वास्तवमा त्यो आएको सबै अरूको न्याय गर्ने स्वभाव चाहिँ तपाईँ र ममा भएको घमण्डी हृदयबाट आउने कुरा। अनि नम्रताको साथ सट्टा धाक र रवाह लगाउने स्वभाव आउँछ है। हितोपदेश 17:1-2 भन्छ, भोलिको धाक नलगा किनभने एकै दिनमा के आइपर्ला भने तँलाई थाहा हुँदैन। तेरै मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन कोही अरूबाट होस्। दोस्रो कोरिन्थी 12:5-6 पावलले आफ्नो बारेमा कुरा गर्छन् गर्न होइन, तेस्रो स्वर्गमा पुगेको कुरा उनले गर्दै गर्दाखेरि उनले के भन्छ भने एउटा व्यक्ति भएर अर्काको बारेमा कुरा गर्छन् होइन, म तेस्रो स्वर्गसम्म पुगेर आएँ यस्तो कुरा देखेँ भनेर आफ्नो बढाइँ चढाइँ गर्नुभन्दा उसले चाहिँ कुनै एउटा व्यक्ति प्रभुमा जिउने व्यक्ति प्रभुमा समर्पित व्यक्ति भएर अर्को थर्ड पर्सनको जस्तो गरेर उसले चाहिँ अर्को व्यक्तिको कुरा जस्तो गरेर आफ्नो गवाइदिन्छन् होइन। त्यो चाहिँ एउटा नम्रताको चिन्ह हो। अनि जब मान्छे अभिमानी हुन्छ घमण्डी हुन्छ यसले के गर्छ भने विश्वासीसँगको सङ्गति भन्दा पनि एक्लो बस्न रुचाउँछ। मलाई ठिक लाग्दैन, बरु म एक्लै बस्दा ठिक छ, मलाई चर्च जानुभन्दा त्यस्ता मान्छेसँग सङ्गत गर्नुभन्दा गयो चर्चमा गयो के छ त्यो हेर त्यस्तो छ होइन, त्यसको जीवन त्यही हो कुरा मात्रै गर्छ, त्यो तपाईँलाई थाहा छ कस्तो छ त्यो मान्छे। मलाई सङ्गति गएर चर्चमा गएर त्यस्ता मान्छेहरूसँग बस्नुभन्दा बरु म घरमा एक्लै ठिक छु आइसोलेसनमा होइन। अनि उसको डिफिनेसन के छ, म चाहिँ मान्छे ठिक छु त्यहाँ गयो भने म बिग्रिन्छु, तिनीहरूसँग सङ्गत गऱ्यो भने म बिग्रिन्छु भनेर सङ्गति आउँदैनन् तपाईँ त होइन है। त्यो अर्को महाप्रभु धेरै मान्छे त्यहाँ त हुन्छन्, त्यहाँ ती मान्छे आज यहाँ पनि आउँदैन किनभने यस्तोमा पनि गयो भने अनुहार देखेपछि तिनीहरूको अनुहार देखेपछि म पनि बिग्रिन्छु भनेर आउँदैनन् मान्छे, अनलाइन पनि आउँदैन अफलाइन पनि आउँदैनन्। किनभनेदेखि उनीहरू धेरै राम्रा छन्, यस्ता मण्डली यस्ता मान्छेसँग सङ्गत गऱ्यो भने बिना काम आफू बिग्रिन्छ, म त प्रभुसँग म आफै एक्लै सङ्गति गर्छु एक्लै म त प्रभुसँग यस्तो गर्छ एक्लै धेरै गफ किन गर्नु पर्छ होइन। हामीले विश्वासीसँगको सङ्गति भन्दा पनि एक्लोपना रुचाउने स्वभावमा डोर्याइदिन्छ है। रोमी 12:16 भन्छ, एकअर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। रोमी 12:16। अब आजको हाम्रो मुख्य डिल चाहिँ के भने हामी यसमा कसरी विजय हुने त होइन, निचोड त त्यो हो नि त, घमण्डको बारेमा परिभाषा बुझेर यसको समस्या बुझेर यसले के गर्छ भन्नेमा त थापा र टुङ्गिएर भएन नि। हाम्रो उद्देश्य के हो, घमण्डमाथि विजय हुने हो नि त होइन। प्रभुमा हामी कसरी यसको समस्यालाई हामी कसरी समाधान गर्ने अथवा हामी कसरी घमण्डमाथि विजय हुने भन्ने कुरा हो। पहिलो कुरा चाहिँ के हो भनेदेखि म बाइबली कुरा मात्रै भन्छु, मेरो दिमाग र तर्कका कुरा म गर्दिनँ, बाइबलको बाइबलीय तरिका। पहिलो कुरा के भने परमेश्वरको सामने आफ्ना पापहरू स्वीकार गर्नु, पहिलो कुरा चाहिँ प्रभुको सामने। हामी मान्छेको अगाडि सबै कुरा भन्नुपर्छ भन्ने छैन तर प्रभुको अगाडि चाहिँ हाम्रा पापहरू हामीले स्पष्टसँग स्वीकार गर्नुपर्छ
अयुबको बारेमा हामी हेर्दछौँ अनि अयुबको पुस्तक 42 अध्यायमा विशेष गरी अन्तिम खण्डमा आइपुगेपछि 4 र 5 पदमा अयुबले यसरी भन्दछ, विशेष अयुबले चाहिँ साथीहरूसँग कुरा गर्दै गर्दा, हुन त अयुब चाहिँ परमेश्वरले पनि अयुब जस्तो मान्छे त्यो चाहिँ धर्मी मान्छे भनेर परमेश्वरको आफ्नै मुखबाट चाहिँ त्यो शैतानलाई गवाई दिनुभयो पनि, हेर तैँले पनि केही गर्न सक्छ, त्यस्तो एउटा निष्ठा र भक्तिमा चाहिँ एकदम इमान्दार मान्छे चाहिँ अयुब हो भनेर परमेश्वरले पनि उसको साथी दिनुभएको, अनि ऊ आफू पनि आफ्नो जीवनमा चाहिँ म एकदम प्रभुमा डिभोट म समर्पित छु, मैले केही पनि खराबी गरेको छुइनँ भनेर उस आफू पनि कन्फिडेन्स थियो, होइन धेरै कुराहरू अयुबले गरेको छ। तर जब परमेश्वरले अन्तिममा आएर ल कम्मर कस मर्दा चाहिँ म तँलाई प्रश्न गर्छु अनि त्यसको उत्तर दिएँ भन्दाखेरि, अस्ति हामी पुखानसान जाँदाखेरि भाइहरूले कतिजनाले सोद्धै थिए त्यो ढुङ्गो त्यहाँ कसरी राखेको होला, त्यो ढुङ्गो त्यो टुप्पोमा कसरी बसेको होला, अनि अब यो कुरा त अयुबले पनि उत्तर दिन सकेनन् होला भनेर चाहिँ हामी त्यहाँ कुरा गर्थ्यौँ कति भाइहरूले, यो त परमेश्वरले अयुबलाई पनि यो पुखानसानको टुप्पाको ढुङ्गाको बारेमा चाहिँ सोध्नु भएन है, न त त्यो पनि अलमल्ल पर्थ्यो होला। अनि अयुबले पछि 42 अध्यायको 5 र 6 पदमा के भन्छन्, मेरो कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु, यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। यसै याले जब परमेश्वरको सिंहासन अगाडि आफूलाई पुगेको देखे अनि यसै याले चाहिँ सबैभन्दा पहिलो काम के गर्छ भने आफ्नो पापलाई पश्चाताप गर्दछ है। यसैया 6:5 मैले भने धिक्कार मनस्थ भए किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराधिराजलाई देखेको छु। पहिलो कुरा यसको समस्याको यो पापमाथि के यो घमण्डको पापमाथि घमण्डमाथि विजय हुने पहिलो कुरा के, परमेश्वरको सामने आफूलाई नम्र बनाएर परमेश्वरको सामने हाम्रा पापहरू हामीले स्वीकार गर्नुपर्छ। जुम्रे मिटिङ सुन्नुभएको थियो एकचोटि, हावाकुकले सञ्चालन गर्ने बेला धेरै अगाडि जुम्रे मिटिङको बारेमा बताएको मलाई याद छ, एउटा मान्छेको टाउकोमा जुम्राहरू टन्नै रहेछन् रे, अनि त्यो जुम्राहरूको बिचमा चाहिँ मिटिङ बस्ने भएछ, एउटा तिनीहरूको मिटिङ थियो, आज एउटा हामी एकदम गहन विषयमा छलफल गर्नु पऱ्यो आऊ भनेर त्यो मान्छेको टाउकामा मिटिङ जुम्राहरूले ठुलो सभा बोलाएछ, अनि त्यो सभाको बहसको मुख्य विषय चाहिँ के रहेछ भनेदेखि यो पृथ्वीमा मान्छे छ कि छैन भन्ने विषयमा चाहिँ उनीहरूले छलफल गर्नुपर्ने होइन, अनि त्यहाँ चाहिँ बाँडिएछ जुम्राहरूको समूह चाहिँ, एउटाले भन्छ अरे होइन मान्छे चाहिँ छ, मैले चाहिँ जहाँसम्म लाग्छ यो पृथ्वीमा मान्छे चाहिँ हुनुपर्छ भने, अनि आधी जस्तो अलिकति ज्ञान अलि बुझेका अलिक केही भनेर चाहिँ मलाई चाहिँ लाग्छ मान्छे भन्ने चाहिँ छैन। धेरै पटक हामी चाहिँ जुम्रो मिटिङ बस्छौँ अनि धेरै मान्छेहरूले जुम्रो मिटिङ बसेर चाहिँ परमेश्वरको अस्तित्व छ कि छैन कि होइन अनि त्यो विषयमा डिबेट गर्छ, वाद विवाद गर्ने परमेश्वर छ कि छैन भन्ने, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्छ हुनुहुन्न भन्ने विषयमा चाहिँ विवाद गर्ने थिए, अचम्मको कुरा, परमेश्वरको हत्केलामा बसेर होइन परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर बहस गर्ने, त्यसले बोल्दा बोल्दै मर्नु परमेश्वरले त्यसलाई पुरा सिद्धि हुन्जेलसम्म बोल्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा पनि त्यसलाई थाहा छैन। माछाभित्र समुद्रमा पनि त्यो माछाहरूको त्यही कुरा हुन्छ, होइन पानी छ भनेर सुनेको तैँले कतै पानी देखाएको छस् भन्छ माछाले, अनि मलाई पानी चाहिँ छ जस्तो लाग्दैन भन्छ अर्को माछा, मलाई खास पानी चाहिँ छ जस्तो लाग्दैन भन्छ अर्को माछा, त्यसलाई त्यहाँबाट निकालेर ल्याएर बालुमा पछारेपछि त्यसले त्यहाँ पानी थियो भने समुद्रबाट ल्याएर बालुवामा नपठाएसम्म त्यसले समुद्रमा पानी थियो भन्ने कुरा मान्दैन। आज तपाईँ र म मानिसको समस्या के भनेदेखि जीवन दिनुहुने जसका हातमा हाम्रो जीवन छ होइन, दानियलले नबुकदनेस्सर राजाको छोरालाई भनेको कुरा त्यही हो नि बलसजरलाई, होइन जसको हातमा तपाईँको जीवन छ उहाँलाई चाहिँ आदर नगरेर यो केही अस्तित्व नभएका मूर्तिहरूलाई तपाईँले आदर गर्दै हुनुहुन्छ अनि यो भएको हामी जसको हातमा हाम्रो जीवन र मृत्यु चाहिँ छ उहाँको अगाडि हामी नम्र भएर हाम्रा पापहरू चाहिँ स्वीकार गर्नु चाहिँ
पहिलो खुड्किला हो, आमेन। दोस्रो खुड्किला चाहिँ के हो भनेदेखि सधैँ प्रभुको क्रुसलाई विचार गर्नुहोस्। प्रभुको क्रुसलाई विचार गर्नुहोस्। गलाती 6:14 पावल यसरी भन्छ, हाम्रा प्रभु येशु ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। आजकल त क्रुस त गहनाको रूपमा हामी प्रयोग गर्छौँ, होइन? सिक्री किन्दाखेरि पनि एउटा क्रुस नझुन्ड्याइकन त म क्रिस्चियन हो भन्ने कुरा चाहिँ देखाउनु पऱ्यो हामीलाई। गलत नबुझ्नुहोस् है, मैले फेरि अहिले जाने बेला सबैले क्रुस भएको सिक्री चाहिँ मलाई छोडेर जानु होला, मलाई फेरि भाग। अनि सबैले अगाडि कुर्सी के अरे क्रुस चाहिँ यता झुन्ड्याएर आएको, अनि एकजना पास्टरले भन्छ, होइन प्रभुले त हाम्रो त क्रुस काँधमा क्रुस भिरेर मेरो पछि लाग भन्नुभयो, त क्रुस अगाडि झुन्ड्याउनु अगाडि भिर्नु भने हो र भन्छ। अनि त्यही त्यही यहाँबाट चाहिँ यस्तो पछाडि फर्का ल भिर्दै मैले। यहाँ भएको क्रुसलाई यस्तो गरेर उता पछाडि लगेर चाहिँ क्रुस भिर्नु, अब हामी चाहिँ त्यस्तो किसिमबाट क्रुस भिर्ने कुरा गरेको, दृश्य क्रुस होइन तर प्रभुको एउटा त्यो प्रेममा आफैलाई चाहिँ इन्कार गर्ने क्रुसको कुरा प्रभुले गर्नु है। एकजना बाइबल विद्वानले यसरी भन्नुभएको छ, देयर इज नथिङ, म अङ्ग्रेजी अलिअलि बेला बेला फाटाफट गर्छु है, तपाईँ मलाई माफ गर्नु, देयर इज ओन्ली वान थिङ आई नो अफ द्याट crosses me to the ground and humiliates me to the dust, and that is to look at the Son of God and especially contemplate on the cross. Malai chakna chur parni ra malai jamin ma euta namrata ma jamin ma dhulo mai lagera misauni euta matrai kura cha, tyo chai ke bhane jaba ma parmeshwar ka putra lai क्रुसमा टाँगिएको कुरा हेर्दछु, त्यसले चाहिँ मलाई चकनाचुर पारेर जमिनमा धुलोमै मिसिने गरी नम्र बनाउँदछ। जन स्टर्ट भन्ने व्यक्तिले चाहिँ भन्नुहुन्छ, एभ्री टाइम वी लुक एट द क्रस क्राइस्ट सिम्स टु बी सेइङ टु अस आई एम हियर बिकज अफ यू। जुन बेला हामी क्रुसमा हेरिराखेका हुन्छौँ अनि क्रुसमा चाहिँ म यसरी विचार गर्छु कि परमेश्वरका पुत्रले अथवा येशू ख्रीष्टले चाहिँ हामीलाई हेरेर हेरै म चाहिँ यहाँ तेरो कारणले छु, म यहाँ हुनुको कारण चाहिँ तँ होस् है भनेर हामीलाई सम्झाइराख्नु भएको हुन्छ। अनि उहाँले फेरि भन्नुहुन्छ, नथिङ इन हिस्ट्री अर इन द युनिभर्स कस्ट अस डाउन टु साइज लाइक द क्रस, अथवा संसारको कुनै पनि कुराले पृथ्वीमा भएका कुनै पनि कुराले हामीलाई क्रुसको जस्तो साइजमा त्यो सेपमा हामीलाई काटेर त्यो आकारमा ढाल्न अरू केही केही पनि कुराले सक्दैन। क्रुसमा हुनु भनेको चाहिँ सबैतिरबाट काटिएर सबैतिरबाट चाहिँ छाटिएर बनिने कुरा हो। त्यस कारण हामीले जब प्रभुको क्रुसलाई हेर्दछौँ अनि त्यो क्रुस चाहिँ के भनेदेखि मात्र काठको बनाएको चिज होइन, त्यहाँ चाहिँ मेरो मुक्तिदाता अनि मेरो सृष्टिकर्ता र मुक्तिदाता तपाईँ र मेरो निम्ति झुन्डिनु भएको त्यो दृश्यलाई चाहिँ हामीले जब विचार गर्दछौँ अनि मेरो पापले प्रभुलाई त्यहाँ झुन्ड्यायो भन्ने कुरा जब हामी बुझ्दछौँ अनि त्यो कुरालाई स्वीकार गर्दछौँ, त्यसले चाहिँ तपाईँ र मलाई घमण्डमाथि विजय हुनलाई सहायता गर्छ। आमेन। तेस्रो कुरा चाहिँ तपाईँको मुक्तिबारे विचार गर्नुहोस्। मुक्तिबारे है हामी धेरै पटक है मैले त सुनेको विश्वास गरिदिइहालेँ क्या, मैले त है म त गरिदिइहालेँ, तर एफिसी 2:8 पावलले भन्दछन्, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, न त मानिसले घमण्ड गर्ने। विश्वास भन्ने कुरा हो, सुसमाचार सुन्यौँ हामीले गऱ्यौँ, तर विश्वास दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले विश्वास गर्नुमा पनि परमेश्वरको अनुग्रह भएको कारणले मात्रै हामीले विश्वास गर्न सकिन्छ।
यो परमेश्वरको वरदान चार्ल्स स्पर्जनले यसरी भनेका छन्, आई बिलिभ इन द डक्ट्रिन अफ इलेक्सन बिकज आई एम क्वाइट सर्टेन द्याट इफ गड हेज नट चुजन मी आई सुड नेभर ह्याभ चुजन हिम। परमेश्वरले मलाई रोज्नु भएको हो भन्ने कुरा म एकदम निश्चित छु, किनभनेदेखि परमेश्वरले मलाई नरोज्नु भएको भए मैले उहाँलाई रोज्नै सक्दैन, रोज्नै सक्दैन। And I'm sure he chose me before I was born, or else he never would have chosen me afterwards. And he must have elected me for reasons unknown to me. For I never could find any reason in myself why he should have looked upon me with special love. परमेश्वरले मलाई म जन्मनुभन्दा अगाडि नै चुन्नु भएको हुनुपर्छ अथवा म जन्मेपछि चुन्नु भयो थाहा छैन, तर किन चुन्नुभयो, मलाई चुन्नुको, मलाई रोज्नुको, मलाई बचाउनुको कारण के हो भन्ने कुरा मलाई अहिलेसम्म थाहा छैन। र मैले जति विचार गरे पनि उहाँले मलाई त्यति विशेष किसिमबाट किन प्रेम गर्नुभएको होला भन्ने कुरा म अहिलेसम्म पनि बुझ्न सक्थेँ। कुनै कारण ममा असल कुरा पाएर त म चाहिँ त प्रेम गर्नै परेन हो परमेश्वर, मलाई म जस्तो मान्छेलाई प्रेम नगरे कसलाई गर्ने, म जस्तो मान्छे नचुन्ने कसलाई चुन्ने, त्यो किसिमको कुरा आउन सक्दैन। जब हामी हाम्रो जीवनलाई विचार गर्दछौँ, हाम्रो उद्धार र मुक्तिलाई हामी विचार गर्दछौँ, परमेश्वरले हामीलाई रोज्नुको चुन्नुको कारण खोज्यो भने हामी कहीँ पनि पाउँदैन किनभने, तर यो कुरा हामी जान्दछ परमेश्वर हामीलाई चुन्नु भयो, यो कुरा हामी बुझ्दछ परमेश्वरले हामीलाई बचाउनु भयो। जब हामी यो कुरा बुझ्दछौँ हाम्रा घमण्डहरू चाहिँ परमेश्वरको सामने चकनाचुर हुँदछ। आमेन। मैले के भने तिनवटा कुरा, पहिलो कुरा आफ्ना पापहरू परमेश्वरको अगाडि स्वीकार गरौँ, दोस्रो कुरा हामी प्रभुको क्रुसलाई हेरौँ, क्रुसलाई विचार गरौँ, तेस्रो कुरा चाहिँ हामी हाम्रो मुक्तिको बारेमा विचार गरौँ, चौथो कुरा परमेश्वरलाई महिमा दिउँ, हरेक कुरामा परमेश्वरलाई महिमा दिउँ है, हरेक कुरा हाम्रो जीवनमा भएका सबै उत्तम कुराहरूले हामी परमेश्वरलाई महिमा दिउँ। कतिपटक चाहिँ हामीलाई कसैले तारिफ गर्यो भने पनि हामी चाहिँ इन्कार गर्छौँ, म चाहिँ के भन्छु, कसैले तपाईँलाई राम्रो भन्यो भने अथवा तपाईँलाई तपाईँको सुन्दरताको बयान गर्यो भनेदेखि कहिले इन्कार नगर्नुहोस्, किनभनेदेखि तपाईँको सुन्दरता चाहिँ बाइबलीय हो, किन परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको होइन, परमेश्वर सुन्दर हुनुहुन्छ अनि जसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, हामीले ओहो विनोद भाइ कति राम्रो तपाईँ अलिक झारौँ मैले विनोद भाइ कति राम्रो भन्दाखेरि ए त्यसो नभन्नु न गुरुबा, इन्कार गर्नु हुँदैन, किनभनेदेखि हामीले मेरो सुन्दरतालाई इन्कार गर्नु भनेको चाहिँ परमेश्वरको सुन्दरतालाई इन्कार गर्नु भने होइन, तर हामीले के चाहिँ फेरि मकै परेर बल्ल थाहा पाइस भन्ने चाहिँ होइन होइन, त्यसले चाहिँ बर्बाद गराउँछ, अनि तिमीलाई थाहा थिएन म ह्यान्डसम छु भन्ने भन्यो भने त्यसले चाहिँ सिद्ध्याउँछ, तर प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद जसले मलाई सुन्दर बनाउनु भयो, प्रभुलाई धन्यवाद जसले तपाईँलाई मलाई सुन्दर देख्ने आँखा दिनुभयो। मैले एउटा उदाहरण दिएको, यस्ता कुराहरू छन् हरेक कुराहरूले चाहिँ हामीले परमेश्वरलाई महिमा दिन सक्छ, जस्तो हामी फारो के अरे योसेफको जीवनमा जब योसेफलाई फारोले बोलाउनु पठायो भने फारोलाई फारोले के भन्छ भने मैले सुनेको छु, मैले एउटा सपना देखेको छु, यहाँका सबै जादुगरहरू कसैले पनि बताउन सक्ने यसको अर्थ, तर मैले सुनेको छु तैँले सपनाहरूको अर्थ बताउँछ अरे हो, त्यसरी मैले तँलाई ल्याएको, अनि योसेफले चाहिँ मैले तेरो पहिल्यै त्यो उसलाई भनेको थिएन होइन, त्यसले त्यो भनेको पहिल्यै थाहा पाउँथिस् तैँले, मैले त तेरो त्यो के अरे खाना खुवाउने त्यो कप बोक्ने दुइटैको त मैले सपना बताइएको पहिल्यै होइन, मैले जे भनेको थिएँ त्यही अनुसार भयो तिनीहरूको पनि, मैले त्यसलाई पहिल्यै भनेको थिएँ गएर राजालाई भन्दै मलाई निकाल भनेको, त्यति बेला भन्यो भनेदेखि तेरो सपनालाई यस्तो तँलाई पिरो नै थिएन, म त हो नि भनेर योसेफले जवाफ दियो नि होइन, तर योसेफले के भन्छ नि यहाँ उत्पत्ति 41 16 फारोले योसेफलाई भने मैले एउटा सपना देखेँ तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन, मैले तेरो विषयमा सुने कि सपना सुनाए सुनेपछि तैँले अर्थ गर्न सक्छस् रे है, अनि योसेफले फारोलाई भने यस्तो ज्ञान त ममा छैन तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। आमेन।
त्यसको अर्थ खोल्दिन त उसैले हो, तर उसले के भन्छ मैले चाहिँ होइन, तर यसको अर्थ दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वरले फारोलाई यसको यथार्थ अर्थ दिनुहुन्छ। त्यही कुरा हामी दानियलको जीवनमा पाउँछौँ। जब नबुकदनेस्सरले बोलाएर चाहिँ सपनाको अर्थ बताउन खोज्दाखेरि उनले के भन्दछन् भने, हेर्नुहोस् है, पृथ्वीमा भएका सबै मानिसभन्दा म ज्ञानी, म चाहिँ अलिक बढी त्यस्तो सिप भएको मान्छे भएको कारणले होइन, तर परमेश्वरले तपाईँको जीवनमा गर्न लाग्नुभएको कारण कुरा चाहिँ तपाईँलाई बताउन चाहनु भएको कारणले गर्दा यो कुरा चाहिँ तपाईँलाई प्रकट गरिएको। दानियलले पनि योसेफले पनि के गर्दछन् भने परमेश्वरबाट आएको बुद्धिलाई चाहिँ यसको स्रोत र मालिक चाहिँ परमेश्वर हुनुहुन्छ, हामी चाहिँ माध्यम मात्रै हौँ भन्ने कुराबाट परमेश्वरलाई महिमा दिए है। दोस्रो कोरन्थी 3:5 पावलले कोरन्थीको मण्डललाई के भन्छ, कुनै पनि कुरा हामीबाट आएको हो भने हामी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ है। हरेक कुराहरू चाहिँ हामीले त्यसको स्रोत र मालिक दिनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर हरेक कुरामा परमेश्वरलाई जब हामी महिमा दिन्छौँ, घमण्डले हाम्रो हृदयमा हाम्रो जीवनमा स्थान लिन पाउँदै हरेक कुरा। चौथो कुरा मैले भने परमेश्वरलाई महिमा दिनुहोस्। पाँचौँ कुरा चाहिँ केही छन् है, तपाईँहरूलाई अलिकति बोरै लाग्छ होला, तर यो गऱ्यो भनेदेखि हामी विजय हुन्छ। पाँचौँ कुरा चाहिँ परमेश्वरको वचनमा आफूलाई समर्पित गर्नु। परमेश्वरको वचन यसैया 66:2 परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दिन र चूर्ण छ र मेरो वचनमा कामद छ त्यसलाई म आदर गर्दछु। हिजो यहाँ बसेर हामी भाइहरूसँग कुरा गर्दै गर्दाखेरि खै कसले प्रचार गरेको वचन चाहिँ साह्रै मनपर्छ अरे, कसले प्रचार गरेको वचन चाहिँ बडा आनन्द दिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले के भने भनेदेखि जुन वचन सुन्दा तपाईँलाई बडा आनन्द दिन्छ, बडा त्यो मनमा शान्ति दिन्छ, बडा त्यसले चाहिँ आनन्द दिन्छ, प्लिज यस्तो वचन सुन्न छोडिदिनुहोस्। तर जब तपाईँ वचन सुन्नुहुन्छ, यहाँ यसै 66:2 परमेश्वरले के भन्नुभयो, जो मेरो वचनमा काम गर्छ त्यसलाई म आदर गर्छु। परमेश्वरको वचन सुन्दै गर्दाखेरि चाहिँ त्यो वचनले के भन्नु, मलाई चाहिँ कमाउनु पर्यो, यो चाहिँ मेरो बारेमा भन्दैछ, यो चाहिँ यो चेतावनी मलाई हो, यो चाहिँ यो हानेको चाहिँ मैलाई हो है, मैलाई हो। जब हामी परमेश्वरको वचनलाई ध्यान दिएर सुन्छौँ, सबै वचनले चाहिँ जब तपाईँ आफूलाई यो कुराले चाहिँ मलाई भन्दैछ, छड्के पास्टरले पास्टरलाई कसले कुरा लगाइदिएछ, खास चाहिँ यो हप्ता वचन चाहिँ मलाई भन्नलाई गरेको रहेछ होइन, तर नाम चाहिँ मात्रै लिएन बुढाले, भनेका चाहिँ सबै मलाई हो भन्ने लाग्छ नि तपाईँलाई, हो त्यो चाहिँ के अरे परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा होइन। तर वचन सुन्दै गर्दाखेरि कसको बारेमा भने मैले केही कुरो बुझिनँ भन्न त भने, मैले चाहिँ केही मेसो पाइनँ, कसलाई भन्यो आज बुढाले भन्ने भयो भनेदेखि चाहिँ त्यो चाहिँ खतरनाक हो, मेरो जीवनमा परमेश्वरले काम गर्न छोड्नु भएको हो कि भन्ने बोल्नु है। एउटा भाइ मण्डलीमा पहिलोचोटि आएरछ अरे, अनि सबैले तपाईँ पहिलोचोटि आएको अगाडि सिटमा ल्याएर राखेछ होइन, माया गरेर अगाडि सिटमा ल्याएर राखेको, सुरुदेखि अन्तिमसम्म पास्टरले बोलेको सबै वचनले उसैलाई मात्रै आन्छ होइन, आज मलाई मार्यो अगाडि ल्याएर राखेको कारणै यही रहेछ आज पास्टरले। अनि अर्को हप्ता आएर चाहिँ बिचतिर बसेछ, यहाँ बसेपछि त भन्दैन होला, त्यो हप्ता पनि बिचमा उसैलाई सबै उसेर हान्छ, अर्को हप्ता आएर पछाडिको सिटमा बसेको थियो अरे, त्यो हप्ता पनि नछोडेपछि आउनै छोडे, धेरै पछाडि नबस्नु है भाइ, काम गरेर बस्ने त ठिकै छ, धेरै पछाडिको सिट रुचाउनु थाल्यो भनेदेखि अब चाहिँ यहाँसम्म पनि छोडेन भने अब म आउँदिनँ। परमेश्वरको वचनमा आफूलाई समर्पण गर्ने कुरा है, समर्पण गर्ने कुरा। छैटौँ चाहिँ परमेश्वरले दिनुभएको आशिषप्रति धन्यवादी होस्। परमेश्वरले दिनुभएको आशिषप्रति धन्यवादी हुनुहोस्। सोलोमनले उपदेशक 4:4 के भन्छ भने, सबै मानिसको उन्नति प्रगति चाहिँ छिमेकीसँग गरेको सेफीको कारणले हो भने है। हामीले अधिकांश कम्पनी चेन्ज गर्ने कारण हामीले खोज्यो भनेदेखि के भनेदेखि, मेरो कति चाहिँ त्यस्तै छोड्नुपर्ने कारण भएर छोड्नु नछोडिनुहुने हुन्छ, न त अधिकांश हाम्रो कारण हेऱ्यो भने किन भनेदेखि
मेरो काम गाह्रो अथवा मेरो तलब कम भएर भन्दा नि त्यसको चाहिँ बढी भयो अरे भनेर त्यसको बढी सहन नसकेर चाहिँ हामी छोडिदिन्छौँ होइन। छिमेकीसँगको सेखी डाहा, तर परमेश्वरले हामीलाई दिनुभएको कुराप्रति आशिषमा धन्यवादी हुन हामीले सिकेनौँ भने शैतानले हामीलाई घमण्डी बनाउने मौका पाउँदछ है। धन्यवादी हुनुपर्छ परमेश्वर। अनि परमेश्वर हामीलाई के दिनुभयो, हामी कहाँ छौँ, कहाँबाट कहाँ आइपुग्यौँ, परमेश्वरले गर्नुभएका सबै आशिषप्रति हामी धन्यवादी हुनुपर्छ। दाउदको जीवनमा अघि निरजले पनि दाउदको बारेमा धेरै कुराहरू भन्नुभयो। दोस्रो समुएल 7:18 हामी हेर्यौँ, तब राजा दाउद परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना को हो, के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो। म गोठालो हुँ, मेरो बाबुले पनि मेरो दाजुहरूले पनि कसैले पनि मलाई काम लाग्छ भनेर भनेका थिएन, तर तपाईँले मलाई जङ्गलमा हुँदा पनि भेडासँग हुँदा पनि मलाई काम लाग्छ भनेर त्यति बेलादेखि ल्याएर मलाई यो सिंहासनमा राखेर, सिंहासनमा मात्रै होइन मलाई चाहिँ विजय पछि विजय दिने, यो कसरी चाहिँ मलाई यस्तो गर्नुभयो। धन्यवादी हुनु, आफ्नो अस्तित्व, म हुनुपर्ने ठाउँ कहाँ थियो र मलाई परमेश्वरले कहाँ ल्याएर राख्नुभएको छ, त्यो कुरा हामीले हेरेर प्रभुलाई धन्यवाद दिनुपर्छ। धन्यवादी जीवन जिउने मान्छे कहिल्यै पनि घमण्डले लड्न सक्दैन, तर जब हामी धन्यवाद दिने कुरामा चुक्दछौँ हामी लड्छौँ। पहिलो कोरन्थी 4:7 पावलले कोरन्थीको मण्डलीलाई भन्छ, तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ, अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछ। तपाईँ र मेरो जीवनमा के कुरा छ जुन चाहिँ हामीले पाएको होइन, यो मास्क मैले यहाँ लगाएको एउटा माइग्रेन्ट सेन्टरबाट हामीलाई पठाइदिएँ, यो म अर्काले दिएको मास्क लगाएको, मैले लगाएको यो कोट एउटा भाइले साइकल चढ्दाखेरि च्यातेछ अनि त्यसपछि ल बनाएर लाउनु भनेर मलाई छोडेर गएको, 2 महिना तिरेर मैले बनाएर लगाएको। यो भित्र लगाएको सर्ट एउटा भाइले किनिदिएको, टाई बुढीले किनिदिएको, प्यान्ट अर्काले दिएको, तल लगाएको मोजा एउटा नानीले कहाँ कम्पनीबाट गिफ्ट दिएको रे मलाई लाउनु भनेर दिएको, यो स्लिपर कसैले किनिदिएको, जति सानले उभिए पनि सबै अर्काले दिएका कुराले यहाँ उभिएको छ। तपाईँहरू मेरो जीवनमा के यस्ता कुरा छन् जो चाहिँ परमेश्वरबाट आएको होइन र हाम्रा मात्रै हो भने जसरी हामी मण्डलले फुल्छ, कोरन्थीको मण्डल त्यही भन्छ, यदि परमेश्वरबाट पाएको हो भने किन चाहिँ आफै जस्तो गरेर घमण्डले फुल्दछ। 6 कुरा मैले भने, विजय हुने कुरा, म अलिकति दोहोऱ्याउँछु यो पोइन्टहरू, त्यसपछि म टुङ्ग्याउँछु है, तर हाई पनि गर्नुपर्छ, हाई गर्नेसम्म लाने मन मेरो थिएन तर माफ गर्नु। पहिलो कुरा चाहिँ के भने, परमेश्वरको सामान्य आफूलाई आफ्ना पापहरू स्वीकार गर्नु, दोस्रो कुरा परमेश्वरको क्रुसलाई, प्रभु येशूको क्रुसलाई हेर्नु, तेस्रो कुरा आफ्नो मुक्तिबारे विचार गरौँ, चौथो कुरा परमेश्वरलाई महिमा दिउँ, 5 कुरा परमेश्वरको वचनमा आफूलाई समर्पित गरौँ, 6 कुरा परमेश्वरले दिनुभएको आशिषप्रति धन्यवाद दिउँ, र अन्तिम र 7 कुरा चाहिँ एक अर्कालाई आदर गर्न सिकौँ प्रभुमा, एक अर्कालाई आदर गर्न सिकौँ। जब हामी अरू आदर गर्न चुक्छौँ हामीलाई घमण्डी बनाइहाल्छ। रोमी 12:10 पावल भन्दछन्, भातृप्रेमसँग एउटाले अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। फिलिपी 2:3 पनि त्यही भन्दछन्, स्वार्थ अथवा अहङ्कारमा केही नगर तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। र सबैको निचोड चाहिँ के हो भनेदेखि, पवित्र आत्माको फलमा वृद्धि हुँदैछ, विशेष गरी प्रेमको गुणमा। अब म घमण्डी छु कि छुइनँ भन्ने कुरा चाहिँ यसरी जान्छ है, ममा घमण्ड सकि छैन, मैले यसलाई जित्नु पर्छै पर्दैन भन्ने, एकताका म कसरी सोच्दै थिएँ भनेदेखि, एकदम नम्रतामा प्रभुको अगाडि एकदम नम्र हुँदै होइन, नम्रतामा मेरो हृदयमा कस्तो कुरा आयो भनेदेखि, म नभएदेखि एमआई चल्दै, म नहुने बित्तिकै म छोडेर मैले यहाँबाट कतै केही गरेर म गएँ भनेदेखि एमआई सकियो,
मको कारण एएमआई चाहे यहाँ हई म फिर एकदम नम्रता में सोचे एकदम नम्रता में मैं कारण एएमआई नत्र ये सब को क्या हालत हो कोरिया में म नभए ये सब के होते कोरिया में हालत भन्ने किसिम को एकदम हो मू री सबले प्रभु में एटा बलि होने मौका पाए प्रभु में स्थिर होने पाए मैं कारण एएमआई भएको होइन परमेश्वर हुनुभएको कारणले एएमआई भएको हो र परमेश्वर भएको कारणले परमेश्वरले राख्नु भएको कारणले म एएमआई मा रहेको आमेन म नहुने बित्तिकै त त्यहाँ त खत्तम हुन्छ त्यो मण्डलीमा घरमा परिवार श्रीमान श्रीमतीमा यसो म नभए के गर्नुहुन्छ तपाईँ बुढीले दिन्छ नि कहिले होइन म नभए कसरी गरेर खानुहुन्छ तपाईँ के कसरी खानुहुन्छ कसरी बुढाले दिन्छ गरेका म नभए के गर्छौ तिमी दुईजनै चाहिने भएर परमेश्वरले जोडी बनाइदिनु जब घरमा म नभएदेखि यिनीहरू हुँदैनन् भन्ने किसिमको सोचाइ आउँछ त्यो घमण्ड हो त्यसले घर फाट्छ बर्बाद पार्छ जब मण्डलीमा म नभए के हुन्छ कतिबाट तपाईँलाई मलाई यस्तो हुन्छ मैले भेटी नदिने हो भने यो मण्डली के हुन्छ होला हो मैले यति भेटी ल्याएर दिएको छु र पो बुढो अगाडि गएर टन्टेलो स्वरले गरा प्लिज त्यो होइन परमेश्वरले मलाई दिनुभएको कारणले म परमेश्वरलाई दिन सक्नु मैले दिएको कारणले मण्डली चलेको होइन परमेश्वरले मलाई आशिष दिनुभएको कारणले म परमेश्वरलाई दिन सक्ने योग्यको व्यक्ति भएको जब हामी म नभएदेखि म नहुँदा के हुन्छ मेरो उपस्थिति चाहिँ म चाहिँ त्यहाँको सबैभन्दा महत्त्वपूर्ण अथवा म नहुने बित्तिकै सकिन्छ भन्ने कुरा जब सोच्दछौँ त्यो चाहिँ बर्बाद हो त्यो चाहिँ घमण्ड हो आज हामीले प्रभुलाई भन्नु पऱ्यो म नहुँदाखेरि केही पनि हुँदैन तर जब परमेश्वर हुनुहुन्न जब परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्न जब परमेश्वरले मलाई छोडिदिनुहुन्छ त्यसपछि सबै कुराहरू सकिन्छ आज मण्डलीमा तपाईँ र मेरो जीवनमा हामीले जित्नै पर्ने हामी विजय हुनै पर्ने र अधीन गर्नै पर्ने सबैभन्दा ठुलो मुख्य पाप र त्यसको मुख्य मूल चाहिँ घमण्ड हो र आज हामी त्यसमा विजय हुनै पर्छ प्रभुले हामी सबैलाई सहायता गराउँदै हामीसँग प्रार्थना गरौँ हामी नम्रतामा साँचो हृदयले परमेश्वरको अगाडि जाउँ र हामी प्रार्थना गरौँ प्रभु हामी तपाईँको चरणमा आउँदछौँ हे परमेश्वर तपाईँ नहुनु भएको भए तपाईँको प्रेम तपाईँको अनुग्रह अनि तपाईँले नरोज्नु भएको भए आज हामी यो ठाउँमा हुने थिएनौँ हामी तपाईँलाई धन्यवाद दिन्छौँ हे परमेश्वर आज हामीलाई घमण्डको विषयमा देखाउनु भएको लागि अनि आज मेरो हृदयमा मेरो मनमा म भित्र भएका सबै प्रभु तपाईँलाई महिमा नगर्ने तपाईँलाई आदर नगर्ने तपाईँलाई धन्यवाद नदिने जति पनि चरित्र स्वभावहरू छन् जति पनि कुराहरू छन् ती घमण्डका कुराहरूमाथि तपाईँ परमेश्वरले मलाई विजय हुनलाई शक्ति दिनुभएको होस् मलाई सहायता गर्नुभएको होस् परमेश्वर आज एएमआई मण्डलीलाई तपाईँ परमेश्वरको प्रेममा हामीलाई विजय बनाउनु भएको होस् हामीलाई विजयमा तपाईँले डोर्याउनु भएको होस् प्रभु हामीलाई नम्रतामा किन तपाईँको वचनमा तपाईँ चाहिँ प्रभु घमण्डीहरूलाई तपाईँ घृणा गर्नुहुन्छ घमण्डीको तपाईँ विरोध गर्नुहुन्छ हे परमेश्वर नम्रहरूलाई तपाईँ अनुग्रह गर्नुहुन्छ हामीलाई घमण्डमाथि विजय भएर नम्र हुनलाई तपाईँले सहायता गर्नुभएको होस् धन्यवाद तपाईँलाई प्रभु आज हाम्रो मण्डलीमा दिनुभएको वचनको लागि अनि वचन अनुसारको जीवन जिउनलाई पवित्र आत्माको शक्तिमा हामीलाई डोर्याउनुहोस् हाम्रो बिन्ती छ धन्यवाद तपाईँलाई सबै कुराको लागि येशू प्रभुको नाममा आमेन।